नमस्कार सबैजनालाई। म आज अब अर्को क्वेसन सेट सोल्युसन लिएर प्रस्तुत भएको छु हजुरहरु सामु। र आज हामी यस अन्तर्गत के गर्न गइरहेका छौं भन्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गतको आईआईटी सम्बन्धी आईटी फिल्ड इन्फर्मेसन टेक्नोलोजी CSIT सम्बन्धीको सब्जेक्टको यसको सेट सोल्युसन 2080 मा आएको क्वेसनको सोल्युसन लिएर प्रस्तुत भएको छु। पहिलो क्वेसनले चाहिँ memory hierarchy understanding the memory hierarchy is crucial for grasping how computer manage and access यस सम्बन्धी क्वेसन थियो। अलिकति क्वेसन एक्ज्याक्ट टाइप मैले गरिरहेको छु। यो यस्तै खालको मेमोरी हायरार्की सम्बन्धी क्वेसन थियो। यसमा मेमोरी हायरार्की भनेको चाहिँ के हो त? मेमोरी हायरार्की इज अ कन्सेप्ट द्याट अर्गनाइज कम्प्युटर मेमोरी इन्टु लेभल्स, हैन। कम्प्युटर मेमोरीलाई डिफ्रेन्ट लेभलमा पार्टमा टुक्राउनु भनेको हायरार्की भइहाल्यो। द गोल इज टु प्रोभाइड द CPU विथ द फास्टर पोसिबल एक्सेस टु द डाटा इट निडेड। यस्तै मल्टिपल लेयर बनाउनुको मेन कारण भनेको चाहिँ के भन्दाखेरि चाहिँ सीपीयूले आफ्नो डाटाहरू द्याट इज स्टोर्ड इन द मेमोरी क्यान बी इजिली एक्सेस, चाँडो फास्ट एन्ड इजिली पनि फास्ट पनि एक्सेस हुनु पर्यो, वाइल स्टिल प्रोभाइडिङ अ लार्ज इनफ स्टोरेज क्यापेसिटी। भनेको चाहिँ प्रोभाइड धेरै स्टोरेज पनि चाहियो, फास्टर एक्सेस पनि चाहियो, किनकि मेन काम हुने सीपीयूमा हो क्या। जे कुरा पनि काम हुने सीपीयूमा हो, तर सीपीयूमा स्टोरेज राख्दैन आफूलाई। स्टोरेज राख्नलाई मेमोरी हुन्छ। रेजिस्टर भनेको के हो त नि? भेरी इम्पोर्टेन्ट। रेजिस्टर भनेको दिज आर द फास्टेस्ट एन्ड द स्मलेस्ट कम्पोनेन्ट्स, मेमोरी कम्पोनेन्ट्स लोकेटेड डाइरेक्टली विथिन द सीपीयू भित्रै हुन्छ। सीपीयूको कम्पोनेन्ट हामीले सीपीयू के एलिमेन्ट एएलयू रेजिस्टर कन्ट्रोल युनिट भनेर पढायो हैन। रेजिस्टर इज अ स्टोरेज युनिट। दे होल्ड द डाटा इन्स्ट्रक्सन्स द्याट द सीपीयू इज करेन्टली प्रोसेसिङ। क्याश मेमोरी, this is the small fast memory that stores frequently access data from main memory. CPU को भित्रै रहेको मेमोरी भनेको रेजिस्टर, CPU सँग नजिकै रहेको मेमोरी भनेको क्याश मेमोरी भनेर बुझ्दा भयो। लोकेटेड क्लोजर टु द CPU देन मेन मेमोरी इन रिड्युसिङ एक्सेस। क्याश मेमोरी इज टिपिकली डिभाइडेड इन्टु लेभल्स। कतिवटा लेभल? 3टा लेभलमा डिभाइड गरेको छ। L1 बिङ फास्टेस्ट एन्ड स्मलेस्ट, अनि L3 इज स्लोएस्ट एन्ड लार्जेस्ट। L3 र L1 भेरी इम्पोर्टेन्ट कुरा रहेको छ। मेन मेमोरी ऱ्याम इज द मेन मेमोरी। ऱ्याम रोम जे भनेको मेन मेमोरी हैन। ऱ्यामै हामीले अहिलेलाई प्रायोरिटी गरिरहेका छौँ, तर के छैन। ऱ्याम रोम आर द प्राइमरी मेमोरी एन्ड मेन मेमोरी। दिस इज द प्राइमरी वर्किङ मेमोरी अफ द कम्प्युटर। इट स्टोर्स डाटा इन्स्ट्रक्सन द्याट आर करेन्टली being used by the CPU. RAM is volatile, meaning that its contents are lost when the computer is turned off. Simple कुरा। स्टोरेज सेकेन्डरी स्टोरेज हायरार्की हामीले मेन्टेन गरिरहेका छौँ। सबभन्दा सुरुमा हामीले रेजिस्टर भन्यौँ, त्यसपछि हामीले क्याश मेमोरी भन्यौँ, त्यसपछि मेन मेमोरी भन्यौँ। अब हामी सेकेन्डरी मेमोरीमा छौँ। यसको फिगर पनि छ। दिस इज द नन भोलाटाइल मेमोरी द्याट स्टोर्स डाटा पर्सिस्टेन्टली इभन वेन द कम्प्युटर इज टर्न अफ। इक्जाम्पल्स इन्क्लुडिङ हार्ड डिस्क ड्राइभ, सोलिड स्टेट ड्राइभ्स एन्ड अप्टिकल ड्राइभ्स। कि क्यारेक्टरिस्टिक्स हायरार्की मेन्टेन गर्नुको मेन कारण के हो भन्दाखेरि चाहिँ स्पिड एक्सेस हैन। हाई स्पिडको लागि डाटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ डाटा आर स्टोर्ड इन द मेमोरी, फास्टर एक्सेस टु सीपीयू हैन। भेरी इम्पोर्टेन्ट रहेको छ यो कुरा। कि क्यारेक्टरिस्टिक्स अब हामीले अहिलेको लागि यी मात्र राखेको छु। कि तल छ कि तल रहन्छ। हामीले फास्टर एक्सेसको लागि भइहाल्यो भनेर हामीले लिन सकियो। अझै यसमा थप्न सकिन्छ है। कि क्यारेक्टरिस्टिक्स किन हामीले यसरी हायरार्की मेन्टेन गर्नु पर्यो भन्दाखेरि चाहिँ लिन सकिन्छ। स्पिडको मेन कारण चाहिँ स्पिड हो। भिजुअल सिमुलेसन, भिजुअल रिप्रेजेन्टेसन कसरी हामीले हायरार्की मेन्टेन छ त? सबैभन्दा सुरुमा रेजिस्टर छ इन सीपीयू, क्याश मेमोरी छ, त्यसपछि मेन मेमोरी छ, डिस्क क्याश छ, त्यसपछि म्याग्नेटिक डिस्क छ, अप्टिकल डिस्क छ। सिम्पल हामीले यही बनाउने ठाउँमा यसरी बनाउन पनि सकिन्छ। रेजिस्टर हुन्छ फास्ट, मोस्ट एक्सपेन्सिभ एन्ड स्मलेस्ट, अनि क्याश छ लेभल 1, लेभल 2, लेभल 3, अनि फेरि मेन मेमोरी छ ऱ्याम भइहाल्यो। सेकेन्डरी स्टोरेज छ स्लोएस्ट, लिस्ट एक्सपेन्सिभ एन्ड लार्जेस्ट। जान्नु पर्यो। टाइप अफ रिड ओन्ली मेमोरी। रिड ओन्ली मेमोरीको टाइप के छ क्वेसनले सोधेको। यो एक्स्ट्रा एडिसन क्वेसन हो है। त्यहाँ मैले लेखेको त्यो क्वेसन अलिकति प्रिन्ट गर्न अलिकति अर्कै तरिकाले मैले प्रिन्ट गरेको जस्तो, सरी फर द्याट। टाइप्स अफ रिड ओन्ली मेमोरी। रिड ओन्ली मेमोरीको टाइप्स के वाट इज रिड ओन्ली मेमोरी भन्दा सुरुमा जान्नु पर्यो। नन भोलाटाइल मेमोरी मिनिङ द्याट इट कन्टेन्ट्स आर रिटेन्ड इभन वेन द पावर इज टर्न अफ। भनेको सिम्पल हामीले थाहा छ वासिङ मेसिन इज द के हो? कम्प्युटरै हो
हामीले वासिङ मेसिनमा 1 घन्टाको टाइमर राखेर लुगा धुन राखेको एकछिनपछि आधी घन्टा चलेर लाइन गयो भने आधी घन्टाबाट सुरु हुन्छ के 1 घन्टा कम्प्लिट गर्ने भनेर 0बाट सुरु हुन्छ त हुँदैन नि द्याट इज स्टोर्ड इन द रिड ओन्ली मेमोरी मार्क्स रिड ओन्ली मेमोरी भनेको यो डाटा इज प्रोग्राम इन्टु द रोम ड्युरिङ म्यानुफ्याक्चर गर्ने बेलामै त्यो मेमोरीमा चाहिँ डाटाहरू इन्सर्ट गरेको हुन्छ द ओल्डेस्ट टाइप अफ रोम यसलाई स्ट्रङ पर्मानेन्ट भनेको यो के हो स्ट्रङली पर्मानेन्ट भनेको यसलाई हामीले चेन्ज गर्न मिल्दैन यसभित्र भएको डाटालाई हामीले मेनिपुलेट गर्न सकिँदैन प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेको के हो भन्दाखेरि चाहिँ हामीले इट क्यान बी प्रोग्राम्ड चेन्ज गर्न सकिन्छ bond to store the programmer can be programmed once by the user programmable read only means once by programmable read only memory can be programmed once by the user एकचोटि मात्र है erasable programmable memory चाहिँ बल्ल erasable programmable memory can be erased by exposing it to ultraviolet लाइट त्यसपछि हामीले रिप्रोग्राम गर्न मिल्छ यसलाई चाहिँ रिप्रोग्राम गर्न मिल्छ है इट युजेस फ्युजेस द्याट क्यान बी बोन्ड टु स्टोर डाटा भने नि प्रोग्रामेबल भइहाल्यो इरेजेबल प्रोग्रामेबल भनेको चाहिँ भेरी इम्पोर्टेन्ट अनि इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी पनि छ यो तपाईँले जान्न सक्नुहुन्छ क्यान बी इरेज्ड एन्ड रिप्रोग्राम इलेक्ट्रिकल्ली इट्स फ्लेक्सिबल देन इपी रोम भने हेर्नु है इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी इरेजेबल प्रोग्रामेबल मेमोरी भन्दा इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल मेमोरी चाहिँ के हुन्छ फ्लेक्सिबल हुन्छ अरे क्या सजिलै मेटाउन सक्यो सजिलै हाल्न सक्यो नि त नि फ्ल्यास मेमोरी युएसबी ड्राइभ्सहरू भइहाल्यो एसएसडी भनेको फ्ल्यास मेमोरी भनेको भेरी इम्पोर्टेन्ट पेन ड्राइभ्सहरू फ्ल्यास मेमोरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एनर्जी सप्लाई कट अफ गर्दाखेरि पनि डाटाहरू स्टोर भएर बस्छ भने त्यसलाई के भन्छ फ्ल्यास मेमोरी भन्छ जस्तै युएसबी भनेको पेन ड्राइभ्सहरूमा के हामीले अलवेज प्लग जोडिरहनु पर्छ त्यो डाटा रिटर्न गर्नलाई पर्दैन इट इज अ पोर्टेबल त्यही भएर फ्ल्यास मेमोरी भइहाल्यो कम्पेयर सिस्टम सफ्टवेयर विथ एप्लिकेसन सफ्टवेयर भेरी इम्पोर्टेन्ट रहेको छ यो क्वेसन डिफ्रेन्ट टाइप्स अफ सिस्टम सफ्टवेयर्स इन ब्रिफ यो भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ यो सोधिरहने क्वेसन हो इट इज एसेन्सियल टु अन्डरस्ट्यान्ड द डिस्टिङसन बिट्विन सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर कम्पेरिजन अफ सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर भनेको म्यानेज एन्ड कन्ट्रोल कम्प्युटर हार्डवेयर्स प्रोभाइड द प्लेटफर्म फर एप्लिकेसन सफ्टवेयर टु रन के हो भन्दाखेरि चाहिँ सिस्टम सफ्टवेयरले चाहिँ त्यो कम्प्युटरको डब्बा हुन्छ नि हार्डवेयरलाई त्यसलाई वर्किङ बनाउँछ अनि सिस्टम सफ्टवेयरले कम्प्युटरको हार्डवेयरलाई वर्किङ बनाउँछ अनि त्यहाँभित्र सिस्टम सफ्टवेयरमा बसेर चाहिँ एप्लिकेसन सफ्टवेयरले वर्किङ हुने हो क्या यो सिम्पल भाषामा राम्रो कुरा है पर्फर्म स्पेसिफिक टास्क फर युजर ल भनेपछि युजर इन्टरेक्सन सिस्टम सफ्टवेयर जेनरली इन्टरेक्ट्स लेस डाइरेक्टली विथ द इन्ड युजर अपरेटिङ इन द ब्याकग्राउन्ड अनि एप्लिकेसन सफ्टवेयर डिजाइन फर डाइरेक्ट युजर इन्टरेक्सन भेरी इम्पोर्टेन्ट जेनरली इन्टरेक्ट लेस डाइरेक्टली विथ द युजर युजरसँग त्यस्तो धेरै इन्टरेक्सन भएको हुन्छ मेन युजरसँग इन्टरेक्सन हुने भनेको एप्लिकेसन सफ्टवेयरको डिपेन्डेन्सिज एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर बनाएकै सिस्टमको लागि हो क्या सिस्टम भनेको कम्प्युटर हार्डवेयरको लागि मेन बनाएको भनेर बुझ्नु पऱ्यो अनि त्यही सिस्टम सफ्टवेयरभित्र बसेर चाहिँ एप्लिकेसन सफ्टवेयरले काम गर्ने हो भनेर बुझ्न सक्नु पऱ्यो एप्लिकेसन सफ्टवेयर डिपेन्ड्स अन सिस्टम सफ्टवेयर टु फङ्सन भेरी इम्पोर्टेन्ट कुरा छ अनि क्यान रन इन्डिपेन्डेन्टली अन कम्प्युटर हार्डवेयर यो त इन्डिपेन्डेन्ट छ तर यो के छ डिपेन्डेन्ट छ एप्लिकेसन सफ्टवेयर सिम्पल भाषा के भन्दाखेरि के भन्दाखेरि चाहिँ मोबाइलको एउटा खाली छ त्यसमा आइओएस एन्ड्रोइड हुन्छ नि इन्स्टल गरेर छैन हामीले डब्बा छ एन्ड्रोइड इन्स्टल गरेर छैन त्यसमा हामीले पब्जी खेल्न मिल्दैन आइओएस हाल्नु पऱ्यो कि एन्ड्रोइड हाल्नु पऱ्यो होइन त्यो हाल्छपछि बल्ल हामीले त्यसमा प्ले स्टोर हुन्छ होइन कि एप स्टोर होला त्यहाँभित्र गएर बल्ल डाउनलोड गर्न मिल्यो नि त नि त्यस्तो भन्नु खोज्छ एप्लिकेसन सफ्टवेयर भनेको अपरेटिङ के अरे सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टम डिभाइस ड्राइभर युटिलिटी प्रोग्राम्सहरू भइहाल्यो एप्लिकेसन सफ्टवेयर भनेको वर्ड प्रोसेसर वेब ब्राउजर गेम्सहरू भयो स्प्रेडसिट्स होइन डिफ्रेन्ट टाइप्स अफ सिस्टम सफ्टवेयर डिफ्रेन्ट टाइप्स अफ सिस्टम सफ्टवेयर के भन्छ अपरेटिङ सिस्टम सफ्टवेयर द कोर अफ सिस्टम सफ्टवेयर मेन हो है मेन सिस्टम सफ्टवेयर भनेको के हो अपरेटिङ सिस्टम इट म्यानेज अघि मैले भने नि अपरेटिङ सिस्टम कुराहरू त्यो मेन काम गर्ने अपरेटिङ सिस्टमले नै हो एन्ड्रोइड भने होइन आइओएस भने इट म्यानेज द हार्डवेयर रिसोर्सेस प्रोभाइड अ युजर इन्टरफेस एन्ड इनेबल्स एप्लिकेसन टु रन अनि विन्डोज म्याक ओएस लिनक्स एन्ड्रोइड आइओएस डिभाइस ड्राइभर सफ्टवेयर द्याट इनेबल्स द अपरेटिङ सिस्टम टु कम्युनिकेट विथ हार्डवेयर डिभाइसहरूसँग कम्युनिकेट गराउन सहयोग गर्ने चाहिँ फेरि के हो डिभाइस ड्राइभर प्रिन्टर किबोर्ड्सहरूसँग कम्युनिकेट गर्नलाई युज हुने सिस्टम सफ्टवेयर भनेको के हो डिभाइस ड्राइभर सफ्टवेयर डिभाइसहरूलाई ड्राइभ गर्ने कस्ता डिभाइस पेरिफेरल डिभाइसहरू
हैन द ट्रान्सलेट कमान्ड्स बिट्विन द ओएस एन्ड डिभाइस भेरी सिम्पल भाषामा रहेको छ युटिलिटी प्रोग्राम टुल्स द्याट पर्फर्म स्पेसिफिक मेन्टेनेन्स अर सपोर्ट टास्क इक्जाम्पलको लागि के होला भन्दा डिस्क डिफ्रेगमेन्टेसन एन्टिभाइरस सफ्टवेयर फाइल कम्प्रेसन टुल्स हैन अब युटिलिटी सफ्टवेयर टुल द्याट पर्फर्म स्पेसिफिक मेन्टेनेन्स कम्प्युटरलाई होइन नि सिस्टमहरूलाई मेन्टेनेन्सको काम गर्छ यी सपोर्टिङ टास्कहरू गर्ने केले हो युटिलिटी सफ्टवेयरले प्रोग्रामिङ ल्याङ्ग्वेज ट्रान्सलेटर software that converts programming code into machine readable code सिम्पल भाषा छ कम्पाइलर इन्टरप्रेटर एसेम्बलर होइन के कम्प्युटरले सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्ने हो त होइन नि बाइनेरी कोड हो त्यसको लागि त्यहाँभित्र त के प्रोग्रामिङ रिड ल्याङ्ग्वेज चाहियो होइन ट्रान्सलेटर अ फर्मवेयर सफ्टवेयर द्याट इज इम्बेडेड इन द हार्डवेयर डिभाइस it provides a low level control of the hardware an example of this is BIOS or UEFI that starts a computer. In essence, system software creates the environment for application software to function, while application software allows the user to perform special tasks. भनेको के सिम्पल भाषामा बुझ्नु हो सिस्टम सफ्टवेयरले एप्लिकेसन सफ्टवेयरलाई काम गर्न मद्दत गर्छ एप्लिकेसन सफ्टवेयरले युजरलाई काम गर्न मद्दत गर्छ कस्तो काम भन्दाखेरि चाहिँ जस्तै हामीले स्प्रेडसिटमा के गरिन्छ डाटा एन्ट्री गरिन्छ अनि वर्ड प्रोसेसमा के गरिन्छ त्यस्तै कामहरू हैन फर्मवेयर भनेको राम्रोसँग बुझ्नु होला यो सफ्टवेयर द्याट इज इम्बेडेड इन द हार्डवेयर डिभाइस है हार्डवेयर डिभाइसेसमा इम्बेड गरेका सफ्टवेयर राखिएका सफ्टवेयरहरू फर्मवेयरहरू आइओटीमा भेरी भेरी इम्पोर्टेन्ट हुनसक्छ है त्यही भएर फर्मवेयरको बारेमा जान्नुपर्छ इम्बेड इन द हार्डवेयर सो हार्डवेयरमा राखेकै सफ्टवेयरहरू क्या भेरी भेरी इम्पोर्टेन्ट कुरा है त्यो लिस्ट सम बेनिफिट्स अफ युजिङ कम्प्युटर नेटवर्क एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ डाटा ट्रान्समिसन मिडिया इन डिटेल भने कम्प्युटर नेटवर्क हेभ रिभोल्युसनाइज्ड हाउ वी कम्युनिकेट एन्ड एक्सेस इन्फर्मेसन हियर आर सम अफ द their key benefits list some benefits of using computer network can use against different types of data transmission media benefits of using computer network resource sharing very important kura bhayo communication information access centralized data management haina ani increase efficiency cost reduction very important entertainment ko लागि bhayo haina collaboration ko लागि different types of data transmission media data कसरी ट्रान्समिट हुन्छ त गाइडेड भनेको के हो वायर्ड मिडिया वायर्ड गाइडेड भनेको वायर्ड ट्विस्टेड केबल पेयर केबल consist of two insulated copper wires twisted together to reduce electromagnetic interference twisted किन गरेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सलाई रिड्युस गर्नको लागि ट्विस्टेड केबल नि के छ अनसिल्डेड ट्विस्टेड पेयर र सिल्डेड ट्विस्टेड पेयर कमनली युज्ड इन इथरनेट हैन अनि अफर बेटर प्रोटेक्सन अगेन्स्ट इन्टरफेरेन्स ट्विस्टेड एन्ड सिल्डेड पेयर हैन सिल्डेड एन्ड अनसिल्डेड एडभान्टेज रिलेटिभली इनएक्सपेन्सिभ इजी टु इन्स्टल हुन्छ यो ट्विस्टेड पेयर केबलहरू डिसएडभान्टेज भनेको कि लिमिटेड ब्यान्डविथ हुन्छ ससेप्टिबिलिटी टु इन्टरफेरेन्स ओभर लङ डिस्टेन्स इन्टरफेरेन्स हुन सक्ने होइन डाटा ट्रान्समिसनको बेलामा डाटा ट्रान्समिसन इफेक्टिभली नहुने भन्नु खोज्यो टाढा डिस्टेन्समा अलिकति गाह्रो रहेछ यो कोएक्सियल केबल कन्सिस्ट अफ सेन्ट्रल कपर conductor surrounded by the insulated or braided shield माथि ट्विस्टेड पेयर केबलहरू भ्यालु ट्विस्टेड गरेर राखेको हुन्छ यसमा त मेन कोरमा भित्रपट्टि के हुन्छ सेन्ट्रल कपर कन्डक्टर हुन्छ है युज इन केबल टेलिभिजन पहिलाको हाम्रो जुन डब्बा टिभी हुन्छ त्यसमा हामीले त्यो जोड्थ्यौँ नि के भन्छ नि त्यो केबल जोड्दाखेरि यस्तै हुन्छ है ट्विस्टेड केबल त्यसमा त्यो चलाउने मान्छेले थाहा पाएको हुन्छ बिचमा त्यस्तो हुन्छ भने युज इन केबल टेलिभिजन एन्ड अदर इथरनेट नेटवर्कमा युज हुन्छ एडभान्टेज हायर ब्यान्डविथ दिन्छ यसले चाहिँ ट्विस्टेड पेयर भन्दा बेटर रेजिस्टेन्स टु इन्टरफेरेन्स यो साह्रै राम्रो रहेछ त्यो भन्दा हैन दुईटै भन्दा मोर एक्सपेन्सिभ देन ट्विस्टेड पेयर लेस फ्लेक्सिबल हुन्छ फेरि भनेपछि के हो सिधा कुरा बुझ्नु पर्यो हामीले सधैँ सुरुमा ट्विस्टेड पेयर त्यसपछि कोएक्सियल फाइबर अप्टिक अहिलेको modern consist of thin strands of glass or plastic that transmit data is the pulse of light हैन लाइट अप्टिकल भनेको अप्टिक भनेको के हो लाइट हो सिंगल मोड फाइबर भइहाल्यो मल्टिपल मोड फाइबरहरु छ सिंगल मोड लङ डिस्टेन्सको लागि मल्टिपल मोड फर सर्ट डिस्टेन्सको लागि एक्सट्रिमली हाई ब्यान्डविड्थ लो एटेन्युएसन इम्युन टु इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स डिसएडभान्टेज मोस्ट एक्सपेन्सिभ हुन्छ रिक्वायर स्पेशलाइज्ड इन्स्टलेसन भनेको हाई स्किल म्यान पावर चाहिन्छ अनगाइडेड मिडिया भनेको वायरलेस
रेडियो वेभ्सहरू भइहाल्यो, इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू युज गर्छन्, वाइफाईहरू ब्लुटुथ भइहाल्यो होइन। मोबाइल फ्लेक्सिबिलिटी एडभान्टेज भनेको के हो, मोबाइल फ्लेक्सिबिलिटी जस्तो मोबाइलमा कनेक्ट हुनुभयो, सजिलै कनेक्ट हुनुभयो। ससेप्टिबिलिटी टु इन्टरफेस होइन, ससेप्टिबिलिटी टु इन्टरफेरेन्स, लिमिटेड ब्यान्डविथ होइन, वाइफाई थोरै ठाउँमा मात्रै टिप्छ नि त नि, होइन टाढा लङ रेन्ज हुन्छ त हुँदैन। सेक्युरिटी कन्सर्न, माइक्रोवेभ्सहरू हाई फ्रिक्वेन्सी रेडियो वेभ्स युज फर लङ डिस्टेन्स वायरलेस कम्युनिकेसन। सेटेलाइट कम्युनिकेसनमा माइक्रोवेभ्सहरू युज हुन्छ। हाई ब्यान्डविथ लङ डिस्टेन्स ट्रान्समिसन रिक्वायर्स लाइन अफ साइट। लाइन अफ साइट भनेको के भन्दाखेरि चाहिँ दुईवटा पोलहरूबाट हुन्छ नि हामीले सिग्नल ट्रान्सफर गऱ्यौँ भने त्यो ठुल्ठुलो पाहाडतिर ठुल्ठुलो हुन्छ नि ताउलो जस्ता हुन्छ नि ठुलो ठुलो सेतो सेतो टावरहरू हुन्छ नि त्यस्तो डब्बाहरू आयो भने त्यसको लाइन अफ साइट हुन्छ कि भेरी भेरी इम्पोर्टेन्ट कुराहरूको माइक्रोवेभको रिक्वायर्ड लाइन अफ साइट ससेप्टेबल टु एटमोस्फेरिक कन्डिसन ले एफेक्ट गर्ने भयो। इन्फ्रारेड इलेक्ट्रोम्याग्नेटिक रेडिएसन विथ वेभलेन्थ लङ्गर देन भिजुअल लाइट, यो सिम्पल कुरा भइहाल्यो। रिमोट कन्ट्रोल सर्ट रेन्ज, यसको लो पावर कन्जम्सन हुन्छ, रिलेटिभली सेक्युर हुन्छ, लिमिटेड रेन्ज, यसलाई जान्न सक्यो। सिम्पल सेटेलाइट कम्युनिकेसन युज सेटेलाइट अर्बिटिङ द अर्थ टु रिलाई सिग्नल, हाम्रो स्टारलिङ्क भेरी भेरी पपुलर होइन। एडभान्टेज के छ, कभरेज भइहाल्यो, हजुर पढ्न सक्नुहुन्छ। वाट इज डिजिटल कम्प्युटर, कम्पेयर डिजिटल कम्प्युटर विथ एनालग सिस्टम, यो पहिलेबाट पढेको कुरा। डिजिटल सिग्नलको कुरा आउँछ होइन, कन्भर्ट डिस्क्रिट न्युमेरिकल फर्म, अनि पर्फर्म प्रेसाइजली क्यालकुलेसन ह्यान्डलिङ भइहाल्यो, भर्सेटाइल हुन्छ। मोडर्न कम्प्युटर्स स्मार्टफोन्स ट्याब्लेटहरू भइहाल्यो। डाटा रिप्रेजेन्टेसन, अब एनालग अब हामीले कम्पेरिजन विथ एनालगबाट डाटा रिप्रेजेन्टेसनमा के हुन्छ, एनालग फिजिकल भोलाटाइल टेम्परेचर, अब यो हामीले बुझ्न सकिन्छ क्या। डिजिटल र यसको कसरी बुझ्छ, भोल्टेजहरू होइन, कन्टिन्युस डाटा हुन्छ होइन, कन्टिन्युस डाटा एनालगमा, अनि फेरि डिस्क्रिट हुन्छ के भन्नु खोज्दा डिजिटलमा चाहिँ हाम्रो डिस्क्रिट हुन्छ। सिम्पल कसरी बुझ्न सक्यो भने चाहिँ हाम्रो बाइकमा क्या एउटा सिम्पल बाइकमा हाम्रो नम्बरमा हामीलाई के देखायो, घडीकै कुरा लिन सकेको चाहिँ घडीमा नि त्यो टिक टिक टिकवाला हुन्छ नि त्यो भनेको चाहिँ एनालग, जन त्यो हुन्छ नि अर्को भन्छ आलु घडी भन्छ नि ठ्याक्कै टाइमहरू देखाउने क्या, त्यो भने डिजिटल, सिधा कुरा। एकुरेसी भनेको के हो, लेस एकुरेट भइहाल्यो। यो के हुन्छ भन्दाखेरि चाहिँ एनालग आर लेस एकुरेट, हाइली एकुरेट। किन एकुरेट र भन्ने खोज्दै भन्दाखेरि चाहिँ तपाईँले त्यो टिक टिक टिकवाला घडी हेरेर त्यसमा एक्ज्याक्ट टाइम भन्न अलिकति मुस्किल पर्न सक्छ क्या, त्यसको तर हाम्रो के हुन्छ डिजिटलमा त के हुन्छ एक्ज्याक्ट टाइम देखा हुन्छ नि, यति सेकेन्ड भइरहेको भनेर, त्यही भन्नु खोज्यो। प्रोसेसिङ भइहाल्यो, एन्ड म्यानिपुलेसन फिजिकल डाटा भइहाल्यो, क्यालकुलेसन अर्थमेटिक एन्ड लोजिकल अपरेसन सबै गर्छन्। यसले चाहिँ म्यानिपुलेटिङ फिजिकल क्वान्टिटिजहरूलाई मात्र म्यानिपुलेसन गरिरहेको हुन्छ। भर्सेटिलिटी टिपिकली डिजाइन फर स्पेसिफिक टास्क, एउटा मात्रै टास्कलाई हुन्छ, यसमा भर्सेटाइल हुन्छ। मेमोरी भनेको लिमिटेड मेमोरी क्यापेसिटी हुन्छ। लार्ज मेमोरी क्यापेसिटी। एप्लिकेसन हिस्टोरिकल्ली युज इन स्पेसलाइज एप्लिकेसन लाइक कन्ट्रोल सिस्टम एन्ड सिमुलेसन्स युज इन भर्चुअल्ली अल एरिया अफ मोडर्न लाइफ। त्यही भएर डिजिटल कम्प्युटरहरू अहिले मेन पपुलर हुन्छन्, यो सानैतिर पढाएको कुरा, त्यही भएर मैले धेरै फोकस गर्न। एक्सप्लेन इच कम्पोनेन्ट अफ सिपियु इन ब्रिफ, भेरी भेरी इम्पोर्टेन्ट कुरा रहेको छ। अर्थमेटिक लोजिक युनिट, अर्थमेटिक भनेको क्यालकुलेसन, लोजिक भनेको प्रब्लम सल्भिङ भइहाल्यो, लोजिकल अपरेसनहरू भइहाल्यो, अनि युनिट भइहाल्यो। वर्क हर्स भइहाल्यो, इट इज द वर्क हर्स अफ सिपियु क्यारिङ आउट द एक्चुअल क्यालकुलेसन एन्ड कम्पेरिजन, सिधा कुरा छ। कन्ट्रोल युनिट भइहाल्यो, कन्ट्रोल युनिट भनेको द डिरेक्टर अफ सिपियु, इट फेज इन्स्ट्रक्सन फ्रम मेमोरी, फेज भनेको गेट भन्न खोज्दा, रिट्रिभ भन्न खोज्दा है। डिकोड्स देम एन्ड कोअर्डिनेट विथ द एक्टिभिटिज अफ अदर कम्पोनेन्ट्स, एएलयुको कुरा। इट जेनेरेट कन्ट्रोल सिग्नल द्याट टेल्स द एएलयु रेजिस्टर एन्ड अदर पार्ट्स अफ द सिपियु वाट टु डु। कन्ट्रोल युनिटको नामै कन्ट्रोल युनिट छ भने सबैलाई कन्ट्रोल गर्नु पर्न हो। रेजिस्टर भनेको चाहिँ स्मल हाई स्पिड स्टोरेज लोकेसन इन विथिन द सिपियु, सिपियु भित्र रहेको स्टोरेज हो है, हाई स्पिड तर स्मल। The whole data instruction that the CPU is currently processing, program counter, instruction register, accumulator, memory address allocation register, memory data register, यो different होइन डिफ्रेन्ट टाइप्स अफ रेजिस्टर्स सर्भ डिफ्रेन्ट पर्पज। के काम गर्छ रेजिस्टरको पनि डिफ्रेन्ट टाइप्स छ। प्रोग्राम काउन्टर भनेको होल्ड्स द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युट, अब यसपछि के एक्जिक्युट गर्ने भने त्यही भएर प्रोग्राम काउन्टर होइन। अब होल्ड द करेन्ट इन्स्ट्रक्सन बिङ एक्जिक्युटेड भनेको अहिले के एक्जिक्युट गरेर त्यसको डाटा लिने इन्स्ट्रक्सन रेजिस्टर। होल्ड द रिजल्ट अफ अर्थमेटिक एन्ड लोजिकल अपरेसन होइन,
दुईवटा क्यालकुलेसन भयो, त्यसको रिजल्ट के आयो त्यसलाई होल्ड गर्ने एक्युमुलेटर। होल्ड द मेमोरी लोकेसन बिङ एसेस्ड, के कुन मेमोरी लोकेसनबाट के कुरा डाटा एक्सेस भयो भने मेमोरी लोकेसनलाई राख्नु पऱ्यो। अनि होल्ड द डाटा बिङ ट्रान्सफर टु अर फ्रम द मेमोरी, कुन डाटा कसरी ट्रान्सफर भयो त्यो डाटालाई राख्ने चाहिँ के हो, मेमोरी डाटा रेजिस्टर। क्यास भ्यालु, क्यास भनेको वाइल नट अलवेज कन्सिडर्ड अ कोर कम्पोनेन्ट, क्यास मेमोरी इज सो क्लोजली लिङ्क टु द सिपियु द्याट इट इज इम्पोर्टेन्ट टु इन्क्लुड। भन्नु खोजेको के भन्दा सिम्पल सिपियुभित्र रहँदैन, सिपियुको नजिक रहन्छ भन्नु खोजेको। त्यही भएर हामीले यसलाई वाइल नट कोर कम्पोनेन्ट भनेर मानिन, तर यसलाई चटपट लेख्दाखेरि इफेक्टिभै हुन्छ। दिस इज द स्मलेस्ट फास्ट मेमोरी द्याट स्टोर्स फ्रिक्वेन्टली युज डाटा एन्ड इन्स्ट्रक्सन। सिम्पल तरिकाले बुझ्न सकिन्छ। यो क्यास मेमोरीको लेभलहरू हुन्छ, जान सकिन्छ। अब मैले भनिसकेको छु। डिफाइन हार्ड कपी एन्ड सफ्ट कपी डिभाइस भने सिम्पल भाषामा सजिलो पनि छ यो पनि। हार्ड कपी डिभाइसहरू भनेको के हो, दिस आर द डिभाइस द्याट प्रड्युस अ टेन्जिबल फिजिकल आउटपुट अफ इन्फर्मेसन। द आउटपुट इज पर्मानेन्ट एन्ड क्यान बी हेल्ड अर भ्यू विदाउट द निड अफ कम्प्युटर। कम्प्युटर नचाहिकन पनि हामीले प्रिन्टेड डकुमेन्ट फ्रम द प्रिन्टर। हार्ड कपी भने हार्ड हुन्छ नि त, प्रिन्टरबाट चाहिँ निस्केको जुन कपी छ त्यो हार्ड हुन्छ, सिम्पल भनेर बुझौँ। सफ्ट भनेको के भन्दाखेरि सफ्टवेयर र हार्डवेयर भनेर भन्छौँ नि। हार्डवेयर भनेको के हो, फिजिकल पार्ट द्याट क्यान बी टच फिल्ड, अनि सफ्टवेयर भनेको चाहिँ द्याट क्यान नट बी फिल्ड एन्ड टच भन्न खोजे, त्यस्तै भन्छ नि। जस्तो कि हार्डवेयर भनेको हार्ड कपी, त्यसलाई टच गर्नु छ, प्रिन्टरबाट निस्केको डकुमेन्टलाई हामीले टच गर्न सकेको, तर स्क्रिनमा भएको कुरालाई कि स्क्रिनलाई पो टच गरेको हामीले स्क्रिनभित्रको डकुमेन्टलाई टच गर्न मिल्छ त, मिल्दैन नि, त्यस्तो खालको। त्यसरी बुझ्नु। 6 ह्युमन डाटा एन्ट्री डिभाइसेस। डाटा के इनपुट डिभाइस भन्नु खोजेको, किबोर्ड भइहाल्यो, माउस भइहाल्यो, अनि टच स्क्रिन भइहाल्यो, माइक्रोफोन भइहाल्यो, स्क्यानर भइहाल्यो, डिजिटल क्यामेरा एन्ड वेब क्यामेरा डिभाइस युज टु क्याप्चर इमेजेस एन्ड भिडियो। अब हाम्रो आयो वाट इज एएससिआइआई, एस्की, अनि फेरि कन्भर्ट्स 0.02 बेस टु 2 होइन। म योभन्दा अर्को लेक्चरमा पनि त्यसमा मैले यो भनेको थिएँ, बेस 16मा कसरी लान सकिन्छ, बेस 2 आएको छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ है। त्यही भएर एएसए भनेको अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज is a character encoding standard. It uses a 7-bit code to represent 120 character. 128 वटा क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि हामीले 7 बिट युज गरिन्छ, 7 बिट। त्यही भएर दिस क्यारेक्टर इन्क्लुड के हुन्छ त, 128 वटा क्यारेक्टरहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्पर एन्ड लोवर केस ए टु जेड होइन, 0 to 9, पङ्क्चुएसन मार्क्सहरू, अनि कन्ट्रोल क्यारेक्टर्सहरू, लाइन फिडहरू, क्यारियर्स, रिटर्नहरू भइहाल्यो। एसेन्सियल इट प्रोभाइड्स द न्युमेरिकल रिप्रेजेन्टेसन फर क्यारेक्टर्स एलाउइङ कम्प्युटर टु प्रोसेस एन्ड डिस्प्ले टेक्स्ट। सिधा कुरा छ। एस्की भनेको चाहिँ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। इट इज इम्पोर्टेन्ट टु नोट द्याट वाइल एस्की वाज भेरी प्रिभ्यालेन्ट, नाउ युनिकोड एन्ड द स्पेसिफाइङ UTF-8 इज मच मोर वाइडर युज। अहिलेको जमानामा चाहिँ युनिकोडहरू युज भएको छ। योभन्दा पहिलाको लेक्चरमा युनिकोड भनेको के हो भनेर त्यो पनि क्वेसन आएको थियो। इट क्यान रिप्रेजेन्ट अ फार ग्रेटर नम्बर अफ क्यारेक्टर, बट युनिकोड इज ब्याकवर्ड कम्पेटेबल विथ एस्की इज द फर्स्ट 120 कोड पोइन्ट आर द सेम। युनिकोडमा पनि अगाडिको 128 सेम छ, त्यसपछि एक्सपान्ड गरेँ बुझ्नु पऱ्यो। यसलाई अब यस्तो पोइन्टलाई बेस 10मा छ, यो यसलाई डेसिमलबाट बेस 2मा लानको लागि सिम्पल के गर्ने, मल्टिप्लाई नै गर्ने। मल्टिप्लाई गर्ने अगाडिको इन्टिजर टर्ममा जे आउँछ भ्यालु त्यसलाई हामीले राख्नु पऱ्यो है। मल्टिप्लाई गर्ने फेरि यहाँ जे आयो त्यसलाई मल्टिप्लाई गर्ने, इन्टिजर भ्यालुमा जे आयो त्यसलाई यहाँ राख्ने होइन। मल्टिप्लाई गर्ने 2ले इन्टिजर भ्यालुमा जे आयो त्यसलाई राख्ने। कतिसम्म गर्ने त नि, यो एज अन कन्टिन्यू हुन्छ जान्छ। त्यही भएर हामीले जति बेरसम्म गरौँला चाहिँ गरे हुन्छ होइन। गर्छ यहाँ कति गरेँ, 1 2 3 4 5 6 7 वटासम्म गरेँ हामीले। रेकर्ड द इन्टिग्रल पार्टहरू भइहाल्यो। रेकर्ड इन्टिग्रल मैले यहाँ सिस्टम रूपमा लेखेको छु, कसरी मल्टिप्लाई गर्ने, त्यसपछि रेकर्ड द इन्टिग्रल पार्ट अनि कन्टिन्यू द प्रोसेस। यो कन्टिन्यू टु इन्फिनिटीसम्म जान्छ, हामीले लेख्न सक्यो है। डेसिमल फ्र्याक्सन डोन्ट अलवेज कन्भर्ट पर्फेक्टली टु प्राइमेरी, दे मे रिजल्ट इन रिपिटेड बाइनरी फ्र्याक्सन। कम्प्युटर युज भेरियस मेथड्स टु ह्यान्डल दिस फ्र्याक्सनल बाइनरी नम्बर्स अफन इन्भल्भिङ एप्रोक्सिमेसन। यसमा चाहिँ के हुन्छ, एप्रोक्सिमेसनको मेथड युज गरे हुन्छ है। यो राम्रो कुरा छ, यहाँ राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। एक्सप्लेन वेयरेबल कम्प्युटिङ इन ब्रिफ। वाट इज वेयरेबल कम्प्युटिङ? Wearable computing refers to the use of computing devices that are worn on the body. These devices are designed to be convenient, accessible, and often provide continuous monitoring
or interaction with the user's environment. Here, brief overview. Key characteristics: portable. Wearable devices are designed to be easily worn, होइन, अनि allowing for hands-free operation and constant access to information. Connectivity: many wearable connects to other devices or the internet via wireless technology like Bluetooth or Wi-Fi. Sensors: wearable often incorporate sensor to collect data about the user's health, activity, and environment. Functionality: wearable devices perform a variety of functions from tracking fitness and providing notification to enabling augmented reality experience. वेरेबल डिभाइसेस भनेको के हो भन्दाखेरि चाहिँ स्मार्ट वाचहरू. स्मार्ट वाच अब यसलाई हामीले लिङ्क गरेर भन्यो. स्मार्ट वाचहरूले के गर्छ? पोर्टेबिलिटी सजिलै बोक्न सक्यो, कनेक्टिभिटी सजिलै कनेक्ट गर्न सकिन्छ, होइन, मोबाइलसँग कनेक्ट गर्न सकिन्छ, होइन, सेन्सर्सहरू हुन्छ यसमा, होइन. त्यही भएर त हामीले ब्लड प्रेसर नाप्लिरहेको हुन्छ. फङ्सनालिटी, यसको फङ्सन धेरै हुन्छ, होइन. फिटनेस ट्र्याकर्सहरू हुन्छ, होइन. सेन्सर वेरेबल डिभाइस हामीले शरीरमा लाउन मिल्ने डिभाइसहरू भन्नु छ. फिटनेस ट्र्याकर अनि स्मार्ट ग्लासहरू आँखामा लाउनु भइहाल्यो, फिटनेस ट्र्याकर पनि भइहाल्यो, होइन. हेड माउन्टेड डिस्प्ले. वेरेबल हेल्थ मोनिटर्स. एप्लिकेसनहरू के हुन्छ भने हेल्थ एन्ड फिटनेसमा भेरी भेरी इम्पोर्टेन्ट रोल खेल्छ. इन्टरटेनमेन्टको लागि, कम्युनिकेसन, इन्डस्ट्रियल एप्लिकेसन पनि म्याक्सिमम हुन्छ है. त्यही अब वाट इज डिफाइन डाटाबेस. डाटाबेस, वाट आर द बेनिफिट्स अफ डाटाबेस. डाटाबेस भनेको डाटाबेस इज एन अर्गनाइज कलेक्सन अफ स्ट्रक्चर इन्फर्मेसन डाटा टिपिकल्ली stored electronically in a computer. Database are designed to efficiently store, manage and retrieve large amount of data. Structured dataहरू कलेक्ट गरेर राख्न मिल्छ. डाटा म्यानेजमेन्ट हुन्छ. डाटाबेस अर्गनाइज इज द ब्रेक. डाटा स्ट्रक्चर्ड डाटा म्यानेजमेन्ट, डाटा इन्टिग्रिटी, सेफ पनि हुन्छ है. डाटा सेक्युरिटीको कुरा हुन्छ. बेनिफिट्स अफ डाटाबेस. डाटाबेस मेन बेनिफिट्स भनेको के हो? डाटा इन्टिग्रिटी. डाटा बेस इन्फोर्स कन्स्ट्रेन्ट्स एन्ड रुल्स टु इन्स्योर डाटा एक्युरेसी एन्ड कन्सिस्टेन्सी, रिड्युस इरर्स एन्ड रिडन्डेन्सी. एन्ड डाटा सेक्युरिटी भइहाल्यो. डाटा कन्सिस्टेन्सी, एलिमिनेट डाटा रिडन्डेन्सी, इन्स्योर द्याट अल द युजर्स एक्सेस अफ डाटा सेम अप टु डेट इन्फर्मेसन. डाटा सेयरिङ इजिली हुन्छ. डाटा इन्टिग्रेसन, मल्टिपल सोर्सेस प्रोभाइडिङ अ युनिफाइड भ्यू अफ इन्फर्मेसन. डाटा एक्सेसिबिलिटी, इजिली चाहिएको बेला निकाल्न सक्यो. इम्प्रुभड डिसिजन मेकिङ. डाटा प्रोभाइड्स एक्युरेट एन्ड टाइमली इन्फर्मेसन इनेबलिङ अर्गनाइजेसन टु मेक इन्फोर्स डिसिजन. इन्क्रिज प्रोडक्टिभिटी. डाटा ब्याकअप एन्ड रिकभरी. डाटाबेसमा राखेको कुरा इजिली हामीले एक्सेस गर्न सके होइन नि, ब्याकअप एन्ड रिकभरी हुन्छ. स्केलेबिलिटी. डाटाबेस क्यान इजिली ह्यान्डल growing amount of data, adapting to changing business needs. What are different characteristics of multimedia? Multimedia को different characteristics के हुन्छ भने integration. Multimedia combines various media types, text, meme, image, audio, video, animation र सबैलाई इन्क्लुड गरेर कोहेसिभ प्रेजेन्टेसन मिक्स गरेर एउटा मिक्सर दिएपछि हामीलाई बल्ल मजा आउँछ नि त नि. दिस इन्टिग्रेसन इज फन्डामेन्टल टु क्रिएटिङ अ रिच एन्ड इङ्गेजिङ एक्सपिरियन्स. डिजिटल रिप्रेजेन्टेसन. Multimedia content is typically represented in the digital format, allowing for easy storage, manipulation, and distribution. Digital representation. Interactivity अनि नन लिनियरिटी भनेको के भन्छ? अनलाइक ट्रेडिसनल लिनियर मिडिया लाइक बुक अर मुभी, मल्टिमिडिया क्यान अफर नन लिनियर नेभिगेसन. युजर क्यान एक्सप्लोर कन्टेन्ट इन भेराइटी अफ सिक्वेन्स डिपेन्डेन्स अन देयर इन्ट्रेस्ट. जस्तो तरिकाले हेर्नु होला त्यसरी हेर्न मिल्यो भन्नु खोज्यो. मल्टिपल मिडिया टाइप भनेको एज मेन्सन मल्टिमिडिया युज द कम्बिनेसन अफ मिडिया टाइप्स. दिस डाइभर्सिटी इन्हान्स कम्युनिकेसन एन्ड अलाउज फर द मोर कम्प्रिहेन्सिभ प्रेजेन्टेसन अफ इन्फर्मेसन. फ्लेक्सिबिलिटी अनि एक्सेसिबिलिटी, कस्टमाइजेसन. Multimedia allows a high degree of content customization, enabling tailoring to specific user need and preference. Define cryptography. Why do we use firewall? अर्को very important question रहेको छ. What is cryptography? Cryptography is the practice and study of techniques for secure communication in presence of adversaries. भनेको it involves transferring information plain text मा भनेको normal text मा हुन्छ into a unreadable format, that is cipher text. Plain text and cipher text भन्ने हुन्छ. तपाईले हेलो भन्ने हाल्नु भने त्यसलाई नि अब डिफरेन्ट तरिकाले मेनिपुलेट गरेर इन अन्डरस्ट्यान्डेबल फर्ममा त्यो हेलो
भनेको चाहिँ प्लेन टेक्स्ट भयो, त्यसलाई नै हामीले अन्डरस्ट्यान्डेबल फर्ममा नन अन्डरस्ट्यान्डेबल फर्ममा राख्यौँ भने के हुन्छ, त्यसलाई चाहिँ साइबर टेक्स्ट भनिन्छ। द गोल इज टु इन्स्योर कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड अथेन्टिसिटी अफ डाटा। कमन टेक्निक इन्क्लुड इन्क्रिप्सन, डिक्रिप्सन, ह्यासिङ एन्ड डिजिटल सिग्नेचर। वाइ वी युज फायरवल्स? नेटवर्क सेक्युरिटी भनेको अब किन हामीले फायरवल युज गर्छौँ? नेटवर्क सेक्युरिटीको लागि हो। फायरवल्स आर एसेन्सियल सेक्युरिटी डिभाइस द्याट मोनिटर्स एन्ड controls incoming and outgoing network traffic. They act as a barrier between the trusted internal network and untrusted external network. Very very important कुरा है। प्रोटेक्सन एगेन्स्ट थ्रेडहरूबाट जोगाउनुको लागि, नेटवर्क सेक्युरिटीको लागि त्यही त हो कुरा। फायरवल्स हेल्प्स टु प्रोटेक्ट एगेन्स्ट भेरियस सेक्युरिटी थ्रेड्स इन्क्लुडिङ अनअथोराइज एक्सेस, जो पाइ त्यसलाई भित्र छिर्न दिनु भएन, मालवेयरहरू होइन, फिल्टर द मेलिसियस ट्राफिकहरू, भाइरसहरू छ कि छैन, इन्ट्रुसन एटेम्प्स भनेको दे डिटेक्ट एन्ड प्रिभेन्ट इन्ट्रुसन एटेम्प्स बाई ह्याकर्सहरूबाट कि एट्याक हुन लाग्छ छैन। डिनाइल अफ सर्भिस एट्याक, दे क्यान हेल्प टु प्रिभेन्ट दिज एट्याक। डिनाइल अफ सर्भिस भेरी भेरी इम्पोर्टेन्ट छ, जान सकिन्छ। ट्राफिक कन्ट्रोल भनेको के हो त? फायरवल एलाउज एडमिनिस्ट्रेसन टु डिफाइन्स रुल्स द्याट स्पेसिफाई विच ट्राफिक इज एलाउड अर ब्लक्ड। कस्तोलाई एक्सेस दिने, कसैलाई नदिने। दिस इनेबल्स अर्गनाइजेसन टु कन्ट्रोल नेटवर्क एक्सेस एन्ड इन्फोर्स सेक्युरिटी पोलिसिज। लगिङ एन्ड मोनिटरिङ, firewalls can log network traffic, provide valuable information for security analyzing and incident response. This logging can help information administration to identify security risks and to locate the source of network problem. Very very important, simple भाषामा रहेको छ। राइट सर्ट नोट अन, यस्ता नि अब हाम्रो यो अर्को क्वेसन सकिएको छ। राइट सर्ट नोट अन इन्ट्रुसन साइकल एन्ड बिग डाटा। इन्ट्रुसन साइकल र बिग डाटा भेरी भेरी इम्पोर्टेन्ट टपिक रहेको छ। इन्ट्रुसन साइकल भनेको चाहिँ के हो त नि? इन्ट्रुसन साइकल अल्सो नोज एज द फेच, डिकोड, एक्जिक्युट साइकल इज द सिक्वेन्स अफ स्टेप्स अ CPU टेक टु एक्जिक्युट अ सिङ्गल इन्स्ट्रक्सन। द सिक्वेन्स अफ स्टेप्स अ CPU टेक टु एक्जिक्युट अ सिङ्गल इन्स्ट्रक्सन। एउटा सिङ्गल इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि सिपियुले अपनाउने स्टेप्सहरूलाई के भन्छ? इन्ट्रुसन साइकल। सिपियुले अपनाउने स्टेप्सहरू के हुन्छ भने फेच भनेको रिट्रिभ, द CPU रिट्रिभ्स द नेक्स्ट इन्स्ट्रक्सन फ्रम मेमोरीबाट अब के गर्ने भन्ने कुरा लिन्छ। अनि डिकोड, द CPU इन्टरप्रेट्स द इन्स्ट्रक्सन टु डिटरमाइन वाट अपरेसन निड टु पर्फर्म, के काम गर्नुपर्ने भनेर डिकोड गर्छ। अनि एक्जिक्युट, द CPU पर्फर्म्स द स्पेसिफिक अपरेसन विच मे इन्भल्भ अर्थमेटिक क्यालकुलेसन। सुरुमा डाटा लिने भयो, के गर्ने हो थाहा पाउने भयो, त्यसपछि एक्जिक्युट गर्ने भयो, त्यसलाई सर्टेन ठाउँमा रेजिस्टरमा हामीले युज गर्ने, त्यसपछि हामीले के गर्छ? रेजिस्टरमा मेमोरीमा स्टोर गर्छ। सिम्पल के हो? डाटा लिने, डाटालाई डिकोड गर्ने, त्यसपछि काम गर्ने, त्यसपछि स्टोर गर्ने। पर्पज, दिस साइकल रिपिट्स कन्टिन्युअसली एलाउइङ CPU टु एक्जिक्युट पर्फर्म। के गर्दो रहेछ? सिम्पल भाषामा लिन्छ डाटा लिएपछि के गर्ने हो थाहा पाउँछ, डिकोड गर्छ होइन, थाहा पाइसकेका के गर्ने थाहा पाइसकेपछि काम गर्छ, एक्जिक्युट गर्छ, त्यसपछि स्टोर गर्छ। सिम्पल छ। अनि यो पर्पज के भयो त? यो साइकलको के हो? इन्ट्रुसन साइकलको काम के भन्दाखेरि रिपिट कन्टिन्युअसली, यही साइकल कन्टिन्यू भएर सिपियुले आफ्नो काम गर्ने हो। इम्पोर्टेन्ट, अन्डरस्ट्यान्डिङ द इन्ट्रुसन साइकल इज द फन्डामेन्टल टु कम्प्रिहेन्डिङ हाउ CPU फङ्सन एट द लो लेभल। बेसिक लेभलमा CPU कसरी काम गर्छ भन्ने कुरा जान्नको लागि इन्ट्रुसन साइकल जान्नै पर्यो। बिग डाटा भनेको चाहिँ के हो त नि? बिग डाटा रिफर्स टु द एक्सट्रिमली लार्ज एन्ड कम्प्लेक्स डाटा सेट्स द्याट ट्रेडिसनल डाटा प्रोसेसिङ एप्लिकेसन्स आर इनएडिक्वेट टु डिल। पहिला पुरानो जमानामा रहेका सफ्टवेयरहरूले चाहिँ यस्तो डाटालाई चाहिँ म्यानिपुलेट गर्न, यसलाई के गर्ने, योसँग डिल गर्न सक्दैन। क्यारेक्टरिस्टिक्स 5Bs, यस्तो बिग डाटाको क्यारेक्टरिस्टिक्स के हुन्छ? 5B भनेको भोल्युम, द सियर एमाउन्ट अफ डाटा जेनेरेटेड होइन, भोल्युमै हाई हुन्छ। भेलोसिटी होइन, द स्पिड एट विच डाटा इज जेनेरेटेड एन्ड प्रोसेस। यसलाई बिग डाटालाई क्यारेक्टराइज गर्नको लागि भोल्युम कति धेरै छ, कति एमाउन्ट कति छ, भेलोसिटी भनेको कुन स्पिडमा डाटा जेनेरेट भइरहेको छ, भेराइटी भनेको कति भेराइटीको डाटा रहेका छन् होइन, भेरासिटी भनेको द एकुरेसी एन्ड रिलायबिलिटी अफ डाटा होइन, कति एकुरेट डाटाहरू छन्। भ्याल्यु, द एबिलिटी टु एक्सट्र्याक्ट मिनिङफुल इन्फर्मेसन फ्रम द डाटा भ्यालुएबल छ कि छैन। त्यो 6B जान्नै पर्यो। भोल्युम, भ्यालुसिटी, भेराइटी, भेरासिटी होइन, भ्याल्यु, भेरासिटी, भेराइटी, भ्याल्यु जानु पर्यो है। पर्पज, टु एक्सट्र्याक्ट भ्यालुएबल इन्साइट। बिग डाटाको काम के भयो?
अनि त्यो पर्पज भनेको टु एक्सट्र्याक्ट भ्यालुएबल इन्साइट प्याटर्न्स एन्ड ट्रेन्ड्स फ्रम म्यासिभ डाटा सेट फर बिजनेस इन्टेलिजेन्स साइन्टिफिक रिसर्च एन्ड अदर एप्लिकेसन। टेक्नोलोजी के हुन्छ, बिग डाटा टेक्नोलोजी इन्क्लुड ह्याडुप, स्पार्क, NoSQL database and cloud-based data analytics platform. Impact: big data is transforming various industries by enabling data-driven decision making, personalization, experience and predicting and analytics. यसरी हाम्रो यो भिडियो पनि कम्प्लिट भएको छ। हेर्नुभएकोमा धन्यवाद।